पाकिस्तानमा मंगलबार राति आएको भुइँचालोमा अहिलेसम्म कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएका छन्। अमेरिकी भौगर्भिक सर्वेक्षण यूएसजीएसका अनुसार राति 10:17 जाँदा आएको भुइँचालो 6.5 म्यागनिच्युडको थियो। भुइँचालोको कम्पन पाकिस्तानदेखि भारतको राजधानी दिल्ली र उत्तर भारतका विभिन्न ठाउँमा महसुस गरिएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। भूकम्पको केन्द्रबिन्दु अफगानिस्तानको राजधानी काबुलबाट 300 किलोमिटर दूरीमा रहेको जुर्म भन्ने ठाउँमा थियो। उक्त भूकम्पले अफगानिस्तानको उत्तर पूर्वी प्रान्त लाघमानमा कम्तीमा 2 जनाको मृत्यु भएको प्रकोप व्यवस्थापन मन्त्रालयका प्रवक्ता सफिउल्ला रहिमीले अमेरिकी समाचार संस्था सीएनएनलाई बताएका छन्। उनका अनुसार कम्तीमा 8 जना घाइते भएको रिपोर्ट प्राप्त भएको छ। यस्तै पाकिस्तानको उत्तरी क्षेत्रमा 2 जना बालबालिका सहित कम्तीमा 9 जनाको मृत्यु भएको खैबर पख्तुनख्वा प्रान्तको आपतकालीन उद्धार सेवाका प्रवक्ता बिलाल फैजीले बेलायती समाचार संस्था गार्डियनलाई बताएका छन्। खैबर पख्तुनख्वा प्रान्तमै भुइँचालोका कारण 100 जना भन्दा बढी घाइते भएको पनि उनले जानकारी दिए। भूकम्पको कम्पनका कारण आएका पहिरोले उत्तरी पाकिस्तानी शहर एबोटाबादमा सड़कहरू अवरूद्ध भएका छन्। पाकिस्तानको राजधानी इस्लामाबादमा पनि भूकम्पको ठूलो कम्पन महसुस गरिएको थियो। यसको झट्कापछि स्थानीयहरू आधा रातमा घरबाट बाहिर खुला स्थलमा निस्केका थिए। भारतको राजधानी दिल्ली र उत्तरी भारतका अधिकांश हिस्सामा पनि कम्पन महसुस गरिएको थियो। अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार यसको कम्पन कजाकिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान र चीनका विभिन्न ठाउँमा समेत महसुस गरिएको छ। गत वर्ष पनि अफगानिस्तानको उत्तरी क्षेत्रमा 6.1 म्यागनिच्युडको भुइँचालो जाँदा 1000 जना भन्दा बढीको ज्यान गएको थियो। नेपालसहित भारत, पाकिस्तान, अफगानिस्तान लगायत दक्षिणी एसियाली देशहरू एउटै टेक्टोनिक प्लेटमा पर्छन्। यहाँ इन्डियन प्लेट युरेसियन प्लेट मुनि घुस्रिरहेकाले भूकम्पको जोखिम अत्यन्तै धेरै रहेको बताइन्छ।